हामी यतिखेर बालुवा डाँडाको नजिक पुगिसकेका छौँ। दृश्यमा देख्न सक्छौँ काउसती क्षेत्र, प्रगति नगर क्षेत्र, दलदले क्षेत्र। यहाँबाट अत्यन्तै मनमोहक दृश्य हामीले देख्न सक्छौँ। यो काउसती नगरपालिकाको वडा नम्बर 1 मा पर्ने बालुवा डाँडा हो। यो काउसतीको शिर भनेर पनि चिनिन्छ। यो क्षेत्रलाई विकास गर्ने हो भने, बाटोको सुविधा पुर्याउने हो भने, आन्तरिक पर्यटकका साथसाथै बाह्य पर्यटकहरू पनि भित्र्याउन सकिने सम्भावना प्रचुर मात्रामा रहेको छ। हामी करिब 11 बजेतिर जनकल्याण मावि रिट्टेपानीका कक्षा 9 मा अध्ययनरत विद्यार्थीहरूलाई लिएर बालुवा डाँडातर्फ लागेका थियौँ र करिब 2.5 घन्टाको पैदल यात्रापछि हामी बालुवा डाँडा पुग्न सफल भएका छौँ। र त्यस्तै केही विद्यार्थीहरू माथि पुगिसकेका छन् भने हामी नजिकै आइपुगेका छौँ र केही विद्यार्थीहरू आउन पनि बाँकी छन्। र यो दृश्य यहाँबाट हेर्दाखेरि चितवनको भूभाग पनि यहाँ देख्न सकिन्छ, नारायणी नदी पनि देख्न सकिन्छ। अत्यन्तै मनमोहक दृश्य। हामी जुन थकान लिएर माथि उक्लिएका थियौँ, अहिले त्यो थकान पुरा मेटिएको छ। यो सुन्दर दृश्य, यो प्राकृतिक दृश्यको कारणले हाम्रो यो भौतिक थकावटलाई पुरा बिर्साइदिएको छ। हामी यो दृश्यबाट नतमस्तक भएका छौँ। हामी यो यात्रालाई करिब 1 घन्टा यहाँ अवलोकन गर्छौँ, यात्रामा रहन्छौँ र पछि बिस्तारै हामी फर्किने जमर्को गरेका छौँ। काउसती नगरपालिकाले पनि यहाँ एउटा भ्यू टावर निर्माण गर्दैछ। यहाँ हामीले चित्रमा देख्न सक्छौँ, त्यहाँ निर्माणाधीन भ्यू टावर देख्न सक्छौँ। हामीले थोरै जुम गरेर हेर्दाखेरि काउसती नगरपालिकाले निर्माण गर्दै गरेको यो भ्यू टावर यहाँनिर देख्न सक्छौँ। यो निर्माण गरिसकेपछि यहाँबाट दक्षिणतर्फका सम्पूर्ण नवलपुर क्षेत्र लगायत चितवनका आसपासका क्षेत्रहरू, पूर्वतिर नारायणघाट, गैँडाकोट, पश्चिमतिर चोरमारा, दुम्कीबास क्षेत्रहरू हामी देख्न सक्छौँ र उत्तरतर्फ पोखरातीका दृश्यहरू, हिमालका दृश्यहरू, कालीगण्डकीका दृश्यहरू हामी देख्न सक्छौँ। त्यस कारणले यो काउसती नगरपालिकाले यो भ्यू टावरलाई यथासम्भव यथाशक्य चाँडै निर्माण गरोस् र यो बाटोलाई पनि स्तर उन्नति गर्दै सहज किसिमले आउन सकिने जुन वातावरण निर्माण गर्न सकियो भने काउसती नगरपालिकाको आम्दानीमा पनि वृद्धि हुने र परिचय पनि जनमानसमा पुग्ने र नजिकैको यो पर्यटकीय स्थललाई हामीले उजागर गर्न सक्यौँ भने काउसती नगरपालिकाका साथसाथै यो क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जीवनस्तरलाई पनि उकास्न सकिने र यहाँ उत्पादन हुने अदुवा, बेसार, अमृसो लगायतका उत्पादनहरूलाई
नजिकैको बजारमा लगेर सहजै बेच्न सकिने र ती उत्पादनहरूले उचित मूल्य पाउने सम्भावना रहेको देखिन्छ। त्यसकारणले काउसती नगरपालिकाले आफ्नो आन्तरिक स्रोतका साथसाथै प्रदेश सरकार, केन्द्र सरकारसँग समन्वय गरेर यो क्षेत्रलाई पहिलो प्राथमिकता राख्ने हो भने काउसती नगरपालिकाले एउटा पर्यटनको माध्यमबाट पनि आम्दानी गरेर आफ्नो जनतालाई विकासको जुन फल चखाउन सक्छ। त्यसकारणले काउसती नगरपालिका यसमा संवेदनशील बनोस्, यस क्षेत्रका जनतालाई सुविधा दिँदै धेरैभन्दा धेरै मानिसहरू यो क्षेत्रमा आमन्त्रित गरोस्। दृश्यमा हामी देख्न सक्छौँ यो अत्यन्तै चट्टान, निलो चट्टानको रूपमा हामी यहाँ देख्न सक्छौँ। यो पहरा फोरेर यहाँ बनाइएको छ बाटो। यहाँ हाम्रा विद्यार्थीहरू फोटो खिच्ने क्रममा छन्। हामी बिस्तारै बालुवा डाँडा हामी जाँदैछौँ, नजिकै फेदमा पुगिसकेका छौँ र यो दृश्यलाई यादगार गराउनको लागि र अन्य विद्यार्थीहरू माझ देखाउनको लागि हामीले यो दृश्यलाई क्यामेरामा कैद गर्ने प्रयत्न गरिरहेका छौँ। हामी जनकल्याण मावि रिठ्ठेपानीका कक्षा 9 का विद्यार्थीहरूलाई लिएर म सामाजिक शिक्षक लक्ष्मी प्रसाद पङ्गेनी, त्यस्तै जनसङ्ख्या वातावरण शिक्षक नन्दिका पराजुली, त्यस्तै विद्यालयका सहायक प्रधानाध्यापक पार्वती श्रेष्ठको टोली करिब 30 जना विद्यार्थीहरू लिएर हामी बालुवा डाँडा पुगेका हौँ। विद्यार्थीलाई किताबी ज्ञानबाट, किताबको ज्ञानका साथसाथै आफ्नै वरपर रहेका पर्यटकीय क्षेत्रलाई पनि परिचित गराउने, घुमाउने उद्देश्य र घुमेर पनि ज्ञान प्राप्त गर्न सकिन्छ। आफ्नै क्षेत्रमा लुकेर रहेका प्रचार प्रसारको अभावमा जनमानसमा नपुगेको स्थानलाई उजागर गर्दै विद्यार्थीहरूलाई लघु भ्रमणको माध्यमबाट यस क्षेत्रको अवलोकन गराउने उद्देश्यका साथ हामी आज 2076 फागुन महिनाको 16 गते शुक्रबार यो बालुवा डाँडातर्फ आएका हौँ। विद्यार्थीहरू अत्यन्त उल्लासमय तरिकाले आफ्नै गतिमा अगाडि बढिसकेका छन्। हामी दृश्यमा देख्न सक्छौँ यो पहाड। हामी बाटोमा बालुवा डाँडाको नजिकैको बाटो हिँड्दैछौँ। हामी यस दृश्यमा एउटा घर पनि देख्न सक्छौँ। हामीलाई यहाँसम्म आउँदा निकै थकान महसुस भएको थियो। उकालो बाटो हिँड्दाखेरि, तर यहाँ आइपुग्दाखेरि हामीलाई यो दृश्यले यो थकान, सम्पूर्ण थकानहरू मेटाइदिएको छ। यो बालुवा डाँडा काउसती नगरपालिकाको 1 नम्बर वडाभित्र पर्दछ। यसबाट एउटा के सन्देश दिन सकिन्छ भने काउसती नगरपालिकाले यो क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सक्ने हो भने पर्यटनको क्षेत्रबाट काउसती नगरपालिकाले आम्दानी गर्न सक्छ, आर्थिक उन्नति गर्न सक्छ र यहाँका जनताको जीवनस्तरलाई उकास्न सक्छ। तर यहाँका जनताहरूका
केही समस्याहरू पनि छन्। यहाँ बाटोको कारणले गर्दाखेरि सामानहरू, उपभोग्य दैनिक उपभोग्य वस्तुहरू महँगो हुने, त्यस्तै गरेर उच्च शिक्षाको लागि टाढा जानुपर्ने, सामान्य औषधि उपचारको लागि पनि बाहिर जानुपर्ने। यहाँ दृश्यमा देख्न सक्छौँ, यहाँ मोटरसाइकलमा केही स्थानीयहरू आवाज जात गर्नुभएको छ। हामी यहाँ अत्यन्तै रमणीय काउसती नगरपालिका, एउटा विकसित नगरपालिका, त्यसमा पनि मध्य नेपालको मध्य भागमा रहेको। यहाँ दृश्यमा देख्न सक्छ एकजना बुढी आमा हामी आफ्नो घरतर्फ लागिरहनुको देख्न सक्छौँ। उहाँ आफ्नो घरतर्फ लाग्नुभएको छ र हामी अझै यात्राको क्रममै छौँ। हामी यो क्षेत्रको वस्तुस्थिति, समस्या र यस क्षेत्रमा उत्पादन हुने कुराहरूको, कृषिजन्य पदार्थहरूको बारेमा पनि जानकारी लिने प्रयत्नमा छौँ। र यहाँ बाटोमा एउटा यहाँ देख्न सक्छौँ सोलर बिजुली यहाँ जडान गरिएको छ। यहाँ स्थानीयहरू काममा बस्नुभएको छ, कपडा सुकाउनु भएको छ र हामी पनि एकदमै मनमोहक दृश्य हेर्दा हामी अत्यन्तै खुसी हामीलाई लागिरहेको छ र हामी बिस्तारै बालुवा डाँडातिर जाँदैछौँ। अब यो बाटो हुँदै अगाडि बढ्ने हो भने हामी यहाँबाट कुमसोत, देवचुली नगरपालिकाको कुमसोत जान्छौँ र हामी यहाँबाट बिस्तारै देब्रेपट्टि फर्कँदै हामी यहाँ बिस्तारै हामी बालुवा डाँडाको शिर र भ्यू टावर, निर्माणाधीन भ्यू टावरमा जाँदैछौँ। हामी अब बिस्तारै हामी दृश्यमा देख्न अलि पर एउटा विद्यालय रहेको छ। त्यो विद्यालयको नाम हो जलदेवी प्राथमिक विद्यालय। हामी अब त्यहाँबाट हामी उकालो चढ्दैछौँ। यहाँ एकजना यहाँका स्थानीय हुनुहुन्छ, म उहाँसित सानो कुराकानी गर्ने प्रयत्न गरिरहेको छु। बुवा नमस्कार। नमस्कार, जोरले आरामै बोल्नुहुन्न? ए यो गाउँको नाम के हो? उहाँ इसाराले मात्रै बोल्ने व्यक्ति हुनुहुँदैछ, उहाँ खुसी देखिनुहुन्छ। नाम के होला? नाम उहाँ इसाराले बोल्ने, उहाँको स्पिच प्रब्लम देखिन्छ। र हामी अहिले अगाडि बढिरहेका छौँ। बिस्तारै हामी अगाडि बढ्ने क्रममा छौँ। हामी अब बिस्तारै बालुवा डाँडा, जुन हामी त्यो लक्ष्यका साथ अगाडि बढेका थियौँ, त्यहाँ जाँदैछौँ। यो उकालो सानो बाटो हुँदै हामी त्यहाँ जाँदैछौँ। हाम्रो दुईजना भाइहरू बिस्तारै अगाडि बढ्दैछन्, सुरज अनि दिवस।
यो बाटो हुँदै हामी नजिकै पुग्दैछौँ। हामी भ्यू टावरको नजिकै आइपुगेका छौँ। हामी दृश्यमा देख्न सक्छौँ यो बन्दै गरेको भ्यू टावर काउसिटी नगरपालिकाले निर्माण गरेको हो। यो भ्यू टावर निर्माण पश्चात काउसिटीका बासिन्दाहरू लगायत प्रकृतिलाई माया गर्ने घुम्न रुचाउने मानिसहरू यहाँ आएर उच्च स्थानबाट नवलपुर क्षेत्र र उत्तरतर्फका यी पहाडका मनमोहक दृश्य, यो दृश्य बौद्धिकाली, बुलिङटार लगायतका क्षेत्रहरू, उक्सीकोट लगायतका क्षेत्रहरू देख्न सकिन्छ। आँखाले देखुन्जेलसम्म पहाडै पहाड छ। यो पहाड चिचलेर हामी पोखरासम्म जान सक्छौँ, त्योभन्दा तल जान सक्छौँ। यो दृश्यमा निर्माणाधीन भ्यू टावर देख्न सकिन्छ। भ्यू टावरको फेदैमा हामी आइसकेका छौँ। हामी भ्यू टावरको फेदबाट उक्सीकोटको क्षेत्र, त्यस्तै गरेर काउसिटीको क्षेत्र, त्यस्तै गरेर देवचुलीको क्षेत्र, त्यस्तै गरेर गैँडाकोटको क्षेत्र, सम्पूर्ण क्षेत्र हामी यहाँ देख्न सक्छौँ। र परसम्म चितवन राष्ट्रिय निकुञ्ज, नारायणी नदी लगायत पारीका भूभागहरू पनि देख्न सक्छौँ। बिस्तारै हाम्रा केही विद्यार्थीहरू भ्यू टावरमा चढिसकेका छन्। विद्यार्थीहरू अत्यन्तै होसियारपूर्वक चढ्न म अनुरोध गर्छु र म पनि यो भ्यू टावरमा बिस्तारै यो पहिलो सिँढी हुँदै माथि जान लागिरहेको छु। अत्यन्तै ठुलो ठुलो पिलर राखेर यहाँ बनाइएको छ। एकदमै यहाँ जोखिमपूर्ण पनि देखिन्छ। यहाँ दृश्यमा देख्न सक्छौँ अत्यन्तै रमणीय क्षेत्र छ र निर्माणाधीन भ्यू टावर बिस्तारै हामी अगाडि बढिरहेको अवस्था छ। काउसिटी नगरपालिकालाई यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्न सकिन्छ। भ्यू टावरको सेकेन्ड फ्लोर, सेकेन्ड लास्ट फ्लोरबाट दृश्यहरू देख्न सक्छौँ। यो केरुङ्गे खोलाको दृश्य पुरै बालुवा गिटी भएको अवस्था देख्न सक्छौँ। यो खोलाको अवस्था भन्ने बिस्तारै हामी यहाँबाट देवचुली नगरपालिकाको दृश्य पनि देख्न सक्छौँ। त्यस्तै कुमसोत जाने बाटो पनि यहाँबाट देख्न सक्छौँ। त्यस्तै गरेर उत्तरतर्फका यी दृश्यहरू पनि हामी देख्न सक्छौँ। म अझै माथि जाने प्रयत्न गरिरहेको छु। डर लाग्दो छ, निर्माणाधीन अवस्थामा छ र म टपमा पुग्न लागिसकेको छु र अझै यहाँ निर्माण गर्ने कार्य चाहिँ असरट्ट छोडिएको छ। म एकदमै निर्माण गरिएको टपमा उभिएर दृश्यहरू लिने प्रयत्न गरिरहेको छु। यताउता समात्ने ठाउँ नभएको हुनाले अत्यन्तै डर पनि लागिरहेको छ र त्यो दृश्यहरूले ती डरहरूलाई बिस्तारै
हटाइदिएको पनि छ, दूर गरिदिएको छ। हामी देख्न सक्छौँ यो क्षेत्र, यो देवचुली नगरपालिकाको क्षेत्र दलदले प्रगति नगर र परपरका दृश्यहरू देख्न सक्छौँ। बिस्तारै हामी औषधि क्षेत्रहरू देख्न सक्छौँ र यो क्षेत्र र खोलाको क्षेत्र, केरुङ्गे खोलाको क्षेत्र देख्न सक्छौँ। हामी अत्यन्तै उच्च भागमा आइसकेका छौँ। बिस्तारै हामी अत्यन्तै उल्लासमय तरिकाले यो दृश्यलाई हेरिरहेका छौँ। हामी पर डाँडाहरू देख्न सक्छौँ। यी आँखाले देखुन्जेलसम्म डाँडाहरू, यी पहाडहरू देख्न सक्छौँ। त्यहाँबाट एउटा हाम्रो यहाँको जलदेवी प्रावि पनि देख्न सक्छौँ। जलदेवी प्रावि प्राङ्गण भ्यू टावरबाट देखिएको नजिकै पर्छ यो क्षेत्र। यो जलदेवी प्रावि, यहाँ 5 कक्षासम्म पढाइ हुन्छ। त्यसपछि यहाँका विद्यार्थीहरू 5 कक्षापछि उच्च शिक्षा पढ्नको लागि 6 कक्षाबाट माथि पढ्नको लागि फेरि यहाँ गाउँ छोड्नुपर्ने अवस्था छ। त्यस कारणले यहाँ यसलाई स्तर उन्नति गर्दै 12 कक्षासम्म पढाउन सक्ने विद्यालय निर्माण गर्नको जरुरी छ। एकपटक फेरि हेरौँ, म गोलाइमा एक चक्कर लगाउँछु। घडीको सुईमा मैले चक्कर लगाइरहेको छु। यो केरुङ्गे खोला हुँदै सिकोटको दृश्य हुँदै यो उत्तरतर्फको बुलिङटार क्षेत्र, त्यस्तै गरेर बौद्धिकाली क्षेत्र, सम्पूर्ण क्षेत्रहरू हामी यहाँ देख्न सक्छौँ। एक चक्कर पुरा भएको छ र चक्करका साथै, यो दृश्यका साथै मैले यो भ्यू टावरबाट खिचिएका दृश्यहरू हजुरहरूलाई छोड्दै म बिदा हुन्छु। नमस्ते, धन्यवाद।